चाहिँ यो क्लासिफिकेसन त धेरै तरिकाले हुन्छ, जस्तै डाटा ट्रान्सफर अपरेसन, अर्थमेटिक अपरेसन भनेर डिफ्रेन्ट क्लासिफाई गरेर हुन्छ। त्योभन्दा पनि अहिले चाहिँ मैले यो टाइमिङ डायग्रामको लागि सुइटेबल भनेको चाहिँ के छ भने अन द बेसिस अफ साइज, 1 बाइट इन्स्ट्रक्सन, 2 बाइट इन्स्ट्रक्सन, 3 बाइट इन्स्ट्रक्सन। अब यसको मिनिङ मेमोरीमा यसले कति बाइट गर्छ त्यसको आधारमा गरेको है। ल यहाँ भनेको छ द्याट इज स्पेस निडेड इन मेमोरी टु स्टोर दिस इन्स्ट्रक्सन। इन्स्ट्रक्सन अफ कोड इज रिड फ्रम मेमोरी एन्ड स्टोर्ड इन इन्स्ट्रक्सन रजिस्टर। अपकोड फेज भनेको चाहिँ ओके अलिकति डिस्टर्बेन्स भयो। ओके अपकोड फेज भनेको चाहिँ कुरा बुझिहाल्यो, इन्स्ट्रक्सनको अपकोड रिड गरेर यसलाई चाहिँ सरी मैले यहाँ कहाँ जाँदै थिएँ भनेको क्लासिफिकेसन के को आधारमा गरेको भने मेमोरीमा कति बाइट अकुपाई गर्छ भनेर गरेको हुन्छ र यो इन्स्ट्रक्सनको आधारमा चाहिँ हामीले यसमा यति साइकल हुन्छ अथवा यति मेसिन साइकल हुन्छ भनेर चाहिँ हामीले डिटरमाइन गर्न सक्छौँ। त्यो कुरा म सिकाउँछु है। जेनरली है सबै केसमा चाहिँ होइन, जेनरली 1 बाइट इन्स्ट्रक्सन जुन इन्स्ट्रक्सनहरू छ नि त्यो 1 बाइट इन्स्ट्रक्सनको जुन इन्स्ट्रक्सन साइकलमा चाहिँ अपकोड फेज मात्र हुन्छ। कुरा बुझ है। इन जेनरली 1 बाइट इन्स्ट्रक्सन भएर सबैको लागि होइन, एक दुईवटा एक्सेप्सन पनि छ, त्यो एक्सेप्सन केस पनि म भन्छु। जेनरली 1 बाइट इन्स्ट्रक्सन भएको 1 बाइट इन्स्ट्रक्सन साइकलमा अपकोड फेज मात्र हुन्छ। त्यसै गरी 2 बाइट इन्स्ट्रक्सनको केसमा 2 बाइट इन्स्ट्रक्सनको केसमा जेनरली भनेको छु है मैले, फेरि सबैको केसमा होइन। एउटा अपकोड फेज हुन्छ अनि अर्को एउटा मेसिन साइकल, मेसिन रिड अथवा मेमोरी रिड अथवा मेमोरी राइट हुनसक्छ, दुईवटा मेसिन साइकल हुन्छ। त्यसै गरी जुन यो जेनरली 3 बाइट इन्स्ट्रक्सनको केसमा चाहिँ के हुन्छ भने एउटा अपकोड फेज हुन्छ, त्यसपछि 3वटा अर्को साइकल आउँछ, अर्को मेसिन साइकल आउँछ। 3वटा मेसिन साइकल भनेको अब मेमोरी रिड हो कि मेमोरी राइट हो कि त्यो चाहिँ डिफ्रेन्ट हुनसक्छ। त्यो के हुन्छ त्यो हामीले इन्स्ट्रक्सन अनुसार इजिली डिटरमाइन गर्न सक्छौँ। ल अब चाहिँ म पहिला अपकोड फेज मेसिन साइकलमा जान्छु है। अब हामीले इन्डिभिजुअल मेसिन साइकल पढ्छौँ, त्यो इन्डिभिजुअल मेसिन साइकलको टाइमिङ डायग्राम पढ्छौँ, अनिखेरि एउटा इन्स्ट्रक्सनको टाइमिङ डायग्राम बनाउँदाखेरि त्यो इन्डिभिजुअल मेसिन साइकललाई जोडिदिने हो। त्यही भएर फर्स्टमा चाहिँ हामीले के पढ्नुपर्छ भने इन्डिभिजुअल हामीले के गर्छौँ भने इन्डिभिजुअल मेसिन साइकलको टाइमिङ डायग्राम पढ्छौँ है त हामीले। अन्त हेर अब हेर इन्स्ट्रक्सन अपकोड इज रिड फ्रम मेमोरी एन्ड स्टोर्ड इन इन्स्ट्रक्सन रजिस्टर। यो मैले के को गर्न लागेको भने अपकोड फेज, यो चाहिँ के को लाग्यो भने सर अपकोड फेज मेसिन साइकलमा पर्छ हैन? हैन ल फेज यस्तो हो, फेज भनेको अपकोड फेज मेसिन साइकल हो हैन। हरेक इन्स्ट्रक्सनको अपकोड फेज त भइहाल्छ। मैले भन्नु खोजेको के भने अनि 805 मा चाहिँ यस्ता इन्स्ट्रक्सनहरू छ जसको एक्जिक्युसन चाहिँ फेजमै सकिने पनि छन् क्या। जस्तै रजिस्टर बेस्ड इन्स्ट्रक्सनको चाहिँ फेजमै सकिन्छ र सर्टेन इन्स्ट्रक्सनको चाहिँ के हुन्छ भने फेजभन्दा बाहेक पनि अरू अपरेसन हुन्छ। त्यो अपरेसन के हो चाहिँ त्यो चाहिँ इन्स्ट्रक्सन अनुसार डिटरमाइन हुन्छ र त्यो इजिली डिटरमाइन गर्न सकिन्छ। म पहिला चाहिँ इन्डिभिजुअल मेसिन साइकलहरू जस्तै फेज हैन, मेमोरी रिड, मेमोरी राइट, इनपुट रिड, आउटपुट राइट त्यो पढाइसक्यो। अनिखेरि इन्डिभिजुअल इन्स्ट्रक्सन जम्मा हामीले 6वटा इन्स्ट्रक्सन बनाउनुपर्छ। त्यो 6वटा इन्स्ट्रक्सनको चाहिँ म सिकाउँछु अब है। अब पहिला म अपकोड फेज मेसिन साइकलमा जाउँ। अपकोड फेजमा के हुन्छ भने इन्स्ट्रक्सन अपकोड इज रिड फ्रम मेमोरी एन्ड स्टोर्ड इन इन्स्ट्रक्सन रजिस्टर। इन अपकोड फेज मेसिन साइकल देयर आर 4 to T स्टेट्स। अब हाम्रो बुकले चाहिँ 4 to T स्टेट भन्छ, तर हामीले 4 T स्टेट युज गरेर मात्र टाइमिङ डायग्राम बनाउँछ है। 6 T स्टेट देखाउँदैन, किनभने त्यो बिचको 2 स्टेट भनेको वेटिङ स्टेट हुन्छ, त्यो हामीले देखाइरहनु पर्दैन। बट वी वान्टली इम्प्लिमेन्ट 4 T स्टेट। ल अनि अर्को कुरा हामीले टाइमिङ डायग्राममा के कुरा देखाउने त, त्यो कुरा पनि इम्पोर्टेन्ट छ है। व्हाट वी सो इन टाइमिङ डायग्राम। म एउटा लेख्छु
what we show in टाइमिङ डायग्राम हामीले के गर्छौं भने आइओ / m dash त्यसै गरी s1 s0 यसको भ्यालु s1 s0 ले के क्यारी गर्छ त्यसको भ्यालु के हुन्छ त्यो पर्टिकुलर मेसिन साइकलमा त्यो देखाउँछौं हामीले त्यसै गरी हायर अर्डर डाटा हायर अर्डर एड्रेस बस कन्टेन्ट देखाउँछौं हामीले त्यसै गरी लोअर अर्डर अथवा लोअर अर्डर भन्दा पनि AD7 टु AD0 मा के क्यारी हुन्छ त्यो कुरा देखाउँछौं हामीले त्यसै गरी ALE सिग्नल देखाउँछौं हामीले अनि खेरि कन्ट्रोल सिग्नल कन्ट्रोल सिग्नल के भनेको जनरली रिड हैन WR अब कुनैमा रिड मात्र आउन सक्छ कुनैमा राइट मात्र आउन सक्छ कुनै मेसिन साइकलमा इन्स्ट्रक्सन साइकलमा बोथ आउन सक्छ यो कुराहरु हामीले देखाउँछौं है त ल हामीले यो कुरा देखाउँछौं र टाइमिङ डायग्रामको के हुन्छ भने एउटा प्याटर्न फलो हुन्छ क्या त्यसमा त्यो धेरै सोचिरहनै पर्दैन त्यो लाइन सर ड्रा गर्ने एउटा प्याटर्न हुन्छ त्यो प्याटर्न फलो गरेर हामीले जस्ट त्यसको भ्यालुजहरु मात्र चेन्ज गर्छौं ल म अब चाहिँ एउटा पहिला मैले अपकोड फेच मेसिन साइकलको टाइमिङ डायग्राम देखाउँछु त म एउटा अर्को शेयर गरौँ एकचोटी ल यो हेर यो चाहिँ अपकोड फेच मेसिन साइकलको टाइमिङ डायग्राम हो हामीले जम्मा T4 सम्म मात्र देखाउँछौं त्यो M1 भनेर देखाएको चाहिँ के भने मेसिन साइकल 1 भनेर देखाएको जनरली भन्दा नि एभ्री इन्स्ट्रक्सनको फर्स्ट मेसिन साइकल भनेको अपकोड फेचै हुन्छ ल हेर हामीले देखाउनु पर्छ के है त टाइमिङ डायग्राममा एउटा टी स्टेट हामीले देखाउनु परिहाल्छ टी स्टेटलाई चाहिँ हामीले के गर्नुपर्छ भने क्लकले डिभाइड गर्ने हो के क्लकको हाई त्यसपछि लो फेरि हाई लो त्यो हाई र लो को जुन हाम्रो एउटा ड्युरेसन हुन्छ त्यसलाई हामी टी स्टेट भन्छौं T1 T2 T3 T4 अपकोड फेजमा चाहिँ T4 सम्म देखाउने है अनि खेरि मैले के भनेको छु भने यो जुन स्ट्याटस सिग्नल IOM S1 S0 को भ्यालुजहरु के हुन्छ त जस्तै अपकोड फेजमा के हुन्छ त्यो कुरा देखाउनु पर्छ जुन मैले अस्तिको एउटा टेबलमा पनि देखाइसकेको छु हैन त अपकोड फेजमा हाम्रो के हुन्छ भने IOM = 0 S1 = 1 S0 = 1 हुन्छ यसले के रिप्रेजेन्ट गर्छ इट रिप्रेजेन्ट्स स्ट्याटस अफ मेसिन भनेको कम्प्युटरले के काम गर्दैछ त्यो कुरा देखाउँछ ल हेर त्यसैगरी A15 to A8 A15 to A8 भनेको एड्रेस बसको हायर भ्यालु हो अब यो मैले अलिकति यहाँ थप्छु है त हामीले के एज्युम गर्नुपर्छ भने जस्तै म टेक्स्ट बक्स इन्सर्ट गर्छु यो इन्स्ट्रक्सन अपकोड फेज भनेको मेमोरीमा स्टोर हुन्छ अपकोडहरु हैन इन्स्ट्रक्सनको अपकोड त्यो चाहिँ मेमोरीबाट रिड गर्ने हो नि त त्यही भएर हामीले सुरुमा अपकोड फेच गर्दाखेरि के गर्नुपर्छ भने सपोज गर्नुपर्छ जनरली सपोज द इन्स्ट्रक्सन
opcode is yes stored in memory location. ल मैले त्यही यही मिले लेखिदिन्छु 2105 H and the opcode is 3B भनेर मैले सपोज गरेको छु है। यो मैले किन लेखेको भने हामीले कुनै पनि इन्स्ट्रक्सनहरुको टाइमिङ डायग्राम बनाउँदाखेरि पहिला त्यो इन्स्ट्रक्सन मेमोरीमा यति स्टोर यहाँदेखि यतिसम्म स्टोर भएको छ र इच लोकेसनमा यो भ्यालु छ भनेर कन्सिडर गर्नै पर्छ, नत्र त्यो टाइमिङ डायग्रामको मिनिङ हुँदैन। अपकोड फेज भनेको हामीले एउटा मात्र मेमोरी लोकेसन भनेको जुन मेमोरी लोकेसनमा चाहिँ अपकोड छ त्यो मेमोरी लोकेसनबाट त्यो अपकोड रिड गरेर हामीले उसमा इन्स्ट्रक्सनमा राख्ने है। अपकोड र अपरेन्ड भनेर थाहा छ नि है, मैले अस्ति एड्रेसिङ मोडमा पढाउँदाखेरि पढाएको थिएँ नि अपरेन्ड र अपकोड भनेर अथवा अपरेसन कोड भनेर। इन्स्ट्रक्सनमा टु पार्ट हुन्छ, अपकोड र अपरेन्ड भनेर भनेको छु जस्तो लाग्छ। त्यो फेरि अपकोड भनेकै नबुझ्लाउने है त। यहाँ हेर, अब हेर यहाँ के गरेछ भने आइओएम को मैले भनिहालेँ हामीले टाइमिङ डायग्राममा आइओएम को भ्यालु आइओएम S1 S0 कलेक्टिभली देखाउने, त्यही भएर यो प्यारालल बस जस्तो देखियो क्या, यो क्रस गरेर यो प्यारालल बुझिन्छ क्या, यसको सिम्बल मल्टिपल लाइन्स छ भनेर बुझिन्छ यसको हैन। त्यसैगरी A15 to A8 ल हेर यसले चाहिँ के गर्छ भने जुन मेमोरी एड्रेसबाट हामीले रिड गर्दैछौँ नि, अपकोड फेज भनेको एक्चुअली रिडै हो, त्यसको हायर अर्डर एड्रेस भनेको मैले के एज्युम गरिरहेको छु भने हाम्रो मेमोरी लोकेसन 2105H भनेपछि यसले T1 T2 T3 सम्म कुरा बुझ है, T1 T2 T3 सम्म चाहिँ 21 क्यारी गर्छ, हायर अर्डर एड्रेस क्यारी गर्छ। त्यसैगरी यो ALE मैले यो अस्ति एड्रेस डिमल्टिप्लेक्सिङमा पनि पढाएको छु। एड्रेस डिमल्टिप्लेक्सिङमा के हुन्छ भने ALE चाहिँ T1 मा हाई हुन्छ, ALE T1 मा हाई हुन्छ, यसरी TLE के अरे ALE T1 मा हाई हुन्छ र T1 मा हाम्रो यो AD7 to AD0 ले के क्यारी गर्छ, लोअर अर्डर एड्रेस क्यारी गर्छ भनेर मैले पढाएको थिएँ। भनेपछि 05 यहाँ भयो, यता हेर है 21H यो भयो, 05H यो भयो, अनि यो दुईटाको कम्बिनेसन। अब यो एड्रेस त केमा जान्छ त, हामीले ALE हाई भइसकेपछि ल्याच इनेबल हुन्छ र AD7 to AD0 मा भएको एड्रेस चाहिँ कहाँ स्टोर हुन्छ, एड्रेस ल्याचमा स्टोर हुन्छ यहाँ हैन। अनि जुन यो 21H र 05H को कम्बिनेसन के हुन्छ, 2105H भएको भएन जुन चाहिँ ल्याचमा हुन्छ, त्यो मेमोरी लोकेसनबाट अब प्रोसेसरले के गर्छ, डाटा रिड गर्छ भनेको मेमोरीबाट डाटा रिड भएर यो चाहिँ डाटा बसमा यो भनेको यो T2 र T3 मा चाहिँ के हुन्छ भने यो अब अहिले चाहिँ मैले यहाँ अपकोड भनेर लेखिन हैन, यसमा चाहिँ जस्तै यो सपोज 2105 मा चाहिँ 3B छ भने यो 3B चाहिँ यहाँ आएर बस्छ, 3B चाहिँ मेमोरीबाट रिड भएर त्यो चाहिँ प्रोसेसरमा जान्छ। अनि T4 है, T4 लाई चाहिँ हामी अनस्पेसिफाइड भन्छौँ। अनस्पेसिफाइड भनेको चाहिँ यो केसमा चाहिँ जेनरली रजिस्टर ट्रान्सफर अपरेसनहरु हुन्छ, त्यो हामीले यसमा देखाउँदैनौँ। जस्तै यो केसमा चाहिँ A15 to A8 मा चाहिँ यहाँ अनस्पेसिफाइड भनिदिने, अरूमा केही पनि देखाउनु पर्दैन। ल यो भयो अपकोड फेज मेसिन साइकल। ल यसमा मलाई केही क्वेशन छ भने सोधिहाल त अपकोड फेज मेसिन साइकलको बारेमा। तिमीले यो टाइमिङ डायग्रामबाट के बुझ्यो है, यो राम्रोसँग बुझ्नुपर्छ, फेरि त्यतिकै बुझ्यो भनेर भन्ने हैन। सर ALE को अलि बुझेन। ALE भनेको एड्रेस ल्याच इनेबल है, यो प्याटर्न हो, जहिले पनि T1 मा हाई देखाइदिने हो। यो जुनसुकै मेसिन साइकलमा पनि हैन ALE T1 मा हाई देखाइदिने हो। बाकी फेरि सर यहाँ अलिकति ग्लिच भएको हो सर यो ड्रइङमा, अलि यतादेखि नै के अरे जिरो स्टेटमा गएको छ भन्दै। ए ग्लिच होइन, यो यस्तो हो, यस्तो यो जेनरली के भन्छ कम्प्लिटली यहाँदेखि देखाइदैन, जति यो T1 मा अलिकति इन्ट्री भइसकेपछि मात्र भएको जस्तो देखिन्छ कि त्यो एउटा डिजाइन ड्र गर्ने एउटा प्याटर्न मात्र हो, केही फरक होइन। ओके सर। हामीले कम्प्लिटली ALE हाई भनेर यहीँदेखि देखाउनु पर्दैन कि हाई,
त्यसैगरी यो A15 देखि A8 चाहिँ फेरि यहीँदेखि यसले क्यारी गर्छ भने देखाउँदैन भनेको केही डिले हुनसक्छ भनेर अलिकति देखाएको क्या यो T1 भित्र गइसकेपछि केही फरक पर्दैन तिमीले यहाँ अगाडि सुरुदेखि नै बनाए पनि हुन्छ यो केही पनि छैन अब म फेरि अपकोड फेजमा 4 टी स्टेट हुन्छ र हामीले अपकोड फेज लगायत सबै मेसिन साइकलहरुमा देखाउनु पर्ने सिग्नलहरु भनेको भ्यालुज अफ आइओएम S1 S0 त्यो चाहिँ यसरी प्यारलल लाइन बनाएर बीचमा त्यो पर्टिकुलर मेसिन साइकलमा के हुन्छ त्यो कुरा लेखिदिने जुन चाहिँ म यो टेबलमा पनि देखाउँछु त्यसैगरी A15 to A8 त्यो केसमा त्यो मेसिन साइकलमा हामीले कुन मेमोरी एड्रेसबाट डाटा रिड गर्दैछौँ अथवा फेच गर्दैछौँ त्यसको हायर एड्रेस भनेको मैले यहाँ एज्युम के गरेको छु भने 2105 बाट रिड गर्दैछु भनेपछि यसमा 21H हुन्छ जुन चाहिँ T1 T2 T3 मै हुन्छ है र अपकोड फेजको केसमा चाहिँ T4 मा चाहिँ अनस्पेसिफाइड भनेर लेखिदिने यहाँ यो भित्रै अनस्पेसिफाइड भनेर लेखिदिने हो यो यतापट्टि काटेर मैले राखेको यो यसमा अरु पनि थियो के त्यो पुरै इन्स्ट्रक्सनको साइकल थियो त्यही भएर यता काटेको देखेको हो हैन अनि एएलई हामीले जहिले पनि के गर्नुपर्छ T1 मा हाई देखाउनु पर्छ र AD7 टु AD0 मा चाहिँ एउटा फिक्स छ हैन T1 मा एड्रेस देखाइदिने यसरी सेपरेट गरेर हैन 2105 मा गरेको यसमा 05 आयो र T2 र T3 मा चाहिँ के हुन्छ यसमा डाटा पास हुन्छ भनेर त्यो पर्टिकुलर मेमोरी लोकेसनमा अब यो केसमा चाहिँ के अपकोड छ त्यो अपकोडको भ्यालु यहाँ जस्तै यहाँ 3B लेख्नु पर्छ अनि अर्को कुरा कन्ट्रोल सिग्नल पनि देखाउनु पर्छ भनेको छु मैले रिड चाहिँ हाम्रो के हुन्छ भने T2 र T3 मा एक्टिभ हुन्छ है T2 र यहाँ त एक्टिभ भनेको लो भयो नि त यो T2 मा आएर लो भयो T3 सम्म लो हुन्छ र यो रिड कन्ट्रोल सिग्नल चाहिँ यहाँ एक्टिभ भएको के ठाउँ बेलामा चाहिँ के हुन्छ मेमोरीबाट डाटा रिड हुन्छ भनेर चाहिँ यो एरो देखाएको हो यसरी एरो देखाएको हो यो टाइममा चाहिँ मेमोरी रिड भएर डाटा बसमा चाहिँ डाटा पास हुन्छ भनेर चाहिँ यो देखाएको यति देखाइसकेपछि हाम्रो अपकोड फेज सक्यो है सर यो PCL के रे 05 हाइट चाहिँ कसरी डिटरमाइन हुन्छ यो PCL भनेको यस्तो हो के यो मैले यहाँ ठ्याक्कै भने PCH र PCL भनेको चाहिँ प्रोग्राम काउन्टर हाई र प्रोग्राम काउन्टर लो भनेको हो कुरा बुझै जुन चाहिँ हाम्रो एकछिन है तपाईँ देखाउँ जस्तै प्रोग्राम काउन्टर भनेको थाहा छ नि प्रोग्राम काउन्टरले के गर्छ भने एड्रेस अफ नेक्स्ट इन्स्ट्रक्सन टु बी एक्जिक्युटेड स्टोर गरिरहेको हुन्छ र प्रोग्राम काउन्टर करेन्टली प्रोग्राम काउन्टर जे छ त्यही त्यो एड्रेसबाटै रिड गर्ने हो के हैन त्यही हेर अब हाम्रो प्रोग्राम काउन्टरमा यो छ मानौ इट इज प्रोग्राम काउन्टर यो प्रोग्राम काउन्टर हो इट इज प्रोग्राम काउन्टर A8 देखि A15 मा चाहिँ के गर्ने भने प्रोग्राम काउन्टर हाई भनेको यो मेमोरी एड्रेसको यो पार्ट लगेर कहाँ राख्दिने यहाँ लएर देखाउने है त्यसैगरी AD7 टु AD0 जुन हाम्रो मेमोरी एड्रेसको यो हुन्छ नि लोअर पार्ट लोअर 8 बिट त्यो लोअर 8 बिट लएर कहाँ देखाउने यहाँ देखाउने हैन त्यसैगरी जुन अब सपोज अपकोड इज 3B भन्यो भने यो 3B यहाँ कहाँ देखाउनु पर्यो यो चाहिँ मेमोरी रिड भएर यो B चाहिँ फेरि यो अपकोड अथवा तिमीले डाइरेक्ट अपकोड भनेर मात्र लेख्दा पनि हुन्छ यसरी हुन्छ यो भयो हाम्रो मेमोरी के अपकोड फेच मेसिन साइकल म अब नेक्स्टमा जाउँ ल यो चाहिँ मैले मेमोरी रिडको लागि बनाएको मैले यहाँ काटेको छ मैले सिग्नल सबै देखाएको छैन म सिग्नल चाहिँ यहाँ लेख्छु है त यहाँ यो अनिखेरि मैले यो स्लाइड ने के भन्छ यो पुरै स्लाइड कम्प्लिट गरेर म पोस्ट गर्छु मैले यो ल यो भनेको के हुन्छ भने त सुरुको त आयो रिड आयो नि आयो स्ल्यास एम आयो स्ल्यास एम हैन आयो स्ल्यास एम त्यसैगरी S1 S0 लाई मैले यो एकै ठाउँमा लेखेँ हैन S1 सर उल्टो भयो माथि एउटा तल ठिकै छ यो तीनवटाको कम्बिनेसन हो के S1 S0 अथवा S0 S1 जे भयो नि हुन्छ हैन यो भनेको हाम्रो के हो भने त A15 to A15 to 8 र मेमोरी रिड मेसिन साइकलमा
सब मेमोरी रिड, मेमोरी राइट, आइओ राइट सबै मेसिन साइकलमा हाम्रो के हुन्छ 5वटा सरी 5वटा 3वटा टी स्टेट हुन्छ। यो कुरा बुझिराख्नु, यो चाहिँ सम्झिराख्ने। अपकोड फेजमा हामीले 4वटा युज गर्छौँ अनि मेमोरी रिड, मेमोरी राइटहरूमा हामीले के गर्छौँ 3वटा टी स्टेट युज गर्छौँ। ल अब यो भनेको के भन त, यो थर्ड यो भनेको र फेरि यो सिग्नल कहाँ देखाउने भनेर त्यो कन्फ्युज हुनु पर्दैन, जुन अर्डरमा राखे पनि हुन्छ। A15 टु A8लाई माथि राखेर यो आइओएम एस1 एस0 तल राखे पनि हुन्छ। यो यसले केही डिटरमाइन, यसले केही फरक पार्दैन हैन। र यो प्याटर्न बुझिसकेपछि सबै इन्स्ट्रक्सनको यो साइकल बनाउनु एउटै हो। ओके, यो भयो हाम्रो एडी 0 है। यो सिग्नल के हो ल भन त, यो अब यो तल ल्याच मतलब के हुन्छ एएलई अब लास्टको आरडी यो चाहिँ लास्टको रिड भयो नि त। रिड भएपछि यो के हुन्छ आर डी बार, आरडी बार भयो है त। यो भयो हाम्रो मेमोरी रिड। अनि मेमोरी रिडको केसमा पनि त्यो हामीले चाहिन्छ जेनरली कुन मेमोरी लोकेसनबाट रिड गरेको हो त। जस्तै यो पिसी हो, जस्तै यो केसमा चाहिँ हामीले के बुझ्ने भने यसबाट के बुझिन्छ भने ल यो जुन भएको भ्यालुबाट के बुझिन्छ भने त एकजनाले भन त ल, तिमी स्पेसली नभन, अरू भन त ल। तिमीले यो जुन यहाँ भएको यहाँ 10 छ, यहाँ 01 छ, यहाँ 05 छ, यसबाट यो हाम्रो मेमोरी रिड भनेको छ, यसबाट के बुझिन्छ ल भन त, एकजनाले भन त, अरू कसैले। म नामै लियो है त, म एकजनाले सोध्छु म। ल पुरुषोत्तम छ त्यहाँ क्लासमा, प्रवीण। ल प्रवीणले भन्यो भने चाहिँ ल प्रवीण खै क्लासमा यो अनलाइन क्लासमा त बोलेकै सुन्दिनँ म। थाहा छैन। अनि अर्को को छ त नाम, मैले ठ्याक्कै बिर्सेँ। हित होइन, सेक्सन बीमै होइन, हित जोशी भने। मौसम पनि यही सेक्सन हो कि हैन? आकाश, ल आकाशले गर्ने। सर मैले के बुझ्छौ तिमीले यो जुन यो 10 01 05 बाट के बुझ्छौ भन त। यति बुझ्यो भने यो टाइम डायग्राम इजिली बुझिहाल्छ। सर 10 अगाडिकोबाट A15 देखि 8 अगाडि हामीले के अरे M1 मा चाहिँ जुन अगाडिको के अरे लोकेसन जहाँबाट हामीले लिन्थ्यौँ नि त्यसको के अरे अगाडिको हायर पार्ट डिस्प्ले गर्थ्यो होइन सर त्यसले चाहिँ। ल पख म अर्कोलाई सिधै निकिता छ कि छैन क्लासमा? मैले यहाँ पार्टिसिपेन्ट हेरिरहेको छैन। निकिता छ? क्लासमा हाम्रो क्लासको अब ए अहिले यहाँ अनलाइन मान्छे छ कि छैन मैले हेरेको नि पार्टिसिपेन्ट। छैन सर। निकिता छैन है। ओके, स्लेसमा छ त क्लासमा? स्लेसमा छ सर। ल श्रेष्ठमाले भन्ने ल, कहिले बोल्दैन। मैले त्यो अस्ति हिजो पनि सोधेको थिएँ। अलि इन्टरेक्टिभ भयो है क्लासमा, सबैजना यसो पार्टिसिपेन्ट नबुझेको कुरा भनिहाल। तिमीले योबाट के बुझ्छौ भन्न सक्छौ? थाहा छैन सर। थाहा छैन। अनि हाम्रो अर्को को छ त क्लासको? मैले नाम बिर्सेँ। अरू एकजना खकुरेल, के पुरुषोत्तम खकुरेल हो क्यारे? ल भन त, ल भन। छैन। ल म यहाँ बुझाइदिन्छु। यसबाट के सिम्पल छ, यसको मिनिङ के हो भने A15 देखि A8 बाट के पास भयो? 10।
यहाँ त यसको मिनिङ के हो भने A15 देखि 8 बाट 10 पास भएको छ र AD7 टु AD0 बाट 01 पास भएको छ। त्यो कम्बाइन गर्दाखेरि मेमोरी एड्रेस के भयो 1001 1001 यसको मिनिङ मेमोरी लोकेसन 1001 बाट के डाटा रिड गर्यो 05 रिड गर्यो 05 यही हो यसको मिनिङ मेमोरी तर लोकेसन अनि यो लास्टको छ नि त के अरे अगाडिको पार्टमा छ नि के अरे T3 मा हाई आरडी यसमा नि आरडी T2 र T3 मा हाई छ। हाई भनेको यस्तो हो यहाँ हेर जुन सिग्नल बार छ नि यसमा चाहिँ सिधा नर्मल हो हैन जुन यो तल आयो नि अब चाहिँ एक्टिभ हो के एएलई भनेको हाम्रो एक्टिभ हाई हो यो केसमा लोवर बाट हाई भएको छ यो चाहिँ अब एक्टिभ हो के त्यो डिफरेन्ट हुन्छ सिग्नल हाई कुन कसरी देखाउने भनेर पुरा बार भएको हामीले तल यो के भन्छ डाउन गर्नुपर्छ त्यसैगरी जुनमा कम्प्लिमेन्ट छैन त्यसलाई त्यसमा चाहिँ हामीले के गर्नुपर्छ रेज गर्नुपर्छ एक्टिभ भएको ठाउँमा रेज गर्नुपर्छ त्यही भएर हामीले यसरी गर्नुपर्छ रेज गर्ने कि हाई गर्ने भनेर चाहिँ जेनरली सिग्नल चाहिँ अलिकति अगाडिदेखि बनाऊ क्या जस्तै यहाँदेखि बनायो भने अब यो चाहिँ लो रहेछ भन्ने थाहा हुन्छ अनि लो भएपछि यसरी हाई बनाएको हो क्या बुझ्यो नि हैन अनि रिड अब यहाँदेखि चाहिँ यसरी आइरहेछ भने एउटा लेभलमा छ यो इनएक्टिभ छ भनेपछि यसलाई एक्टिभ बनाउनु पर्यो भने यसरी लो गराइदिनु यो भयो मेमोरी रिड है त। अब त्यसपछि मैले सबै इरेज गरेँ हैन। अब मैले यो मेमोरी राइट म यसैमा देखाइदिन्छु है त। मेमोरी राइटमा अलिकति मात्र डिफरेन्ट छ। ओहो मैले यहाँ इरेज गर्न नपर्ने मैले ठिकै छ ल यो चाहिँ ओके म यसमै अब म मेमोरी राइट म यसमै देखाउँछु। मेमोरी राइट पनि 3T स्टेटै हुन्छ। यो अहिले अब यो मेमोरी रिड होइन कि यो चाहिँ ओके यहाँ डब्लु लेखेको अलि मिलेन पक्कै मेमोरी राइट मेमोरी राइट है त। यो S1 S0 यो IOM हो यो। अब मेमोरी राइटको केसमा चाहिँ यो डिफरेन्ट हुन्छ। यो 0 हुन्छ त्यो टेबल पनि म देखाइदिनु है। यो टेबल चाहिँ 5 वटाको चाहिँ यो जुन मेसिन साइकलमा चाहिँ के भ्यालु हुन्छ त्यो चाहिँ हामीले त्यो एउटा टेबलबाट थाहा पाउनुपर्छ त्यो नि फिक्स हो हैन। अनि यो A15 to 8 यो त्यही नै भयो। अनि मैले मेट्न नपर्ने मैले मेट्दैछु है। अब यो भनेको के हो हाम्रो AD7 to AD0 AD7 to AD0 राइट एन्ड राइट के एरो चेन्ज हुन्छ AD0 हैन। यो भनेको चाहिँ हाम्रो ALE एड्रेस ल्याच इनेबल हैन। त्यो बन्द गरेर तिमीले म्युट गरेर तिम्रो एकदमै त्यो ब्याकग्राउन्डमा के नोइज आइरहेछ। अनि यो लास्टमा अब हैन रिड भयो अब चाहिँ के हुन्छ राइट हुन्छ मेमोरी राइटको केसमा। दुई रिड होइन कि यो राइट हो। अब यो डाटाको केसमा म यो चाहिँ यो अहिले इरेज गरिदिन्छु है। यो डाटा म अहिले एज्युम गर्दिनँ ल। मेमोरी रिड र मेमोरी राइटमा डिफरेन्स भनेकै यही हो। देखाउनु पर्ने हामीले के चेन्ज हुने रहेछ यसको भ्यालु चेन्ज हुने रहेछ। A15 to 8 मा हामीले PCH चाहिँ देखाउने हो। AD7 to AD0 मा हामीले के देखाउने हो अथवा PCH भन्दा नि यसलाई प्रोग्राम काउन्टर हाई भन्न मिल्दैन। यसमा चाहिँ जुन लोकेसनमा हामीले राइट गरे हो जुन चाहिँ मेमोरी एड्रेस रजिस्टरमा हुन्छ त्यसको हायर पार्ट
यसमा चाहिँ लोअर पार्ट। यसको मिनिङ जस्तै अनि एएलई भइहाल्यो, एएलईको केसमा पनि यही भइहाल्यो हैन। अनि डब्लुआर चाहिँ के हुन्छ भने हाम्रो बार चाहिँ T2 र T3 मा चाहिँ के हुन्छ, लो हुन्छ अथवा एक्टिभ हुन्छ भनेर देखाउने। र यो केसमा जस्तै मैले यो डाटा चाहिँ यहाँ मैले मास्क गरेँ नि, किनभने डाटा कुन राइट गर्ने भनेर हामीलाई थाहा छ भने यहाँ डाटा लेख्ने, नभए डाटा भनेर लेखिदिँदा हुन्छ। यसमा डाइरेक्टली 8 बिट डाटा अथवा डाटा भनेर लेखिदिँदा हुन्छ। डाटा अलिकति भएन है, ओके ओके, डाटा भनेर लेख्दा हुन्छ। र यो केसमा अब यो यसमा चाहिँ के बुझ्ने भने द डाटा 8 बिट डाटा इज रिटर्न इन मेमोरी लोकेसन 1001। कुरा बुझ है। इन्डिभिजुअल मेसिन साइकल बनाउनुको लागि गाह्रो छैन। हाम्रो एउटा प्याटर्न फलो गर्नुपर्छ जसमा चाहिँ सर्टेन सिग्नलहरू देखाउनुपर्छ। त्यसको सबै प्याटर्न त कन्टै छ क्या। यति कन्ट भइसकेपछि बनाउन इजिली सकिन्छ। आइएम को भ्यालु देखाउनु पर्यो, आइओएम S1 S0 को भ्यालु देखाउनु पर्यो, A15 to A8 को भ्यालु देखाउनु पर्यो, अनि 87 to 80 मा भ्यालु राख्नु के अरे देखाउनु पर्यो, T1 मा एड्रेस देखाउनु पर्यो, T2 र T3 मा डाटा देखाउनु पर्यो, ALE T1 मा हाई देखाउनु पर्यो, बाँकी T स्टेटमा यो लो हुन्छ। र रिड र राइट कन्ट्रोल सिग्नल, मेमोरी रिड छ भने T2 र T3 मा रिड लो गराउनु पर्यो, राइट छ भने T2 र T3 मा के गर्नु पर्यो, राइट लो गराउनु पर्यो। यति नै हो। यो भयो हाम्रो सर त्यो हामी डाटा राइट गर्छौँ नि। हजुर त्यो अहिले जुन अहिले जुन हामीले लोकेसन दियो नि 10 र 01, हजुर त्यहाँबाट चाहिँ के अरे त्यहाँ चाहिँ हामीले डाटा लेख्छौँ होइन के हो? त्यहाँ चाहिँ मेमोरीमा त्यो डाटा स्टोर हुन्छ। अब त्यो डाटा कुन हो भनेर त त्यो सिपियु रजिस्टरमा भनेको यस्तो हुन्छ, मेमोरीबाट रिड गर्दा चाहिँ यो डाटा छ है भनेर एज्युम गर्छौँ हामीले हैन। अब राइट गर्दाखेरि कहिलेकाहीँ त्यो एज्युम गर्नु पर्दैन, डाइरेक्टली डाटा लेख्दा हुन्छ। यो डाटा राइट गर्नुपर्छ भनेर देखाइरहनु पर्दैन। यो भयो हाम्रो यहाँ हेरे त अपकोड फेज, मेमोरी रिड, मेमोरी राइट। अब आइओ रिडको इनपुट आउटपुट रिडको पनि यतिकै हो। म त्यसलाई त्यो पनि मैले अपरेसन देखाइदिन्छु है। यसमै देखाइदिन्छु ल, यो पनि केही छैन। आइओ रिडको केसमा के हुन्छ भने यहाँ है ल, अब म यसमै देखाइदिन्छु। अनिखेरि म यो इन्डिभिजुअल टाइमिङ डायग्रामको त पर सिस्टममा प्रोभाइड गरिदिन्छु मैले। ल अब मेमोरी रिड होइन कि आइओ रिड र आइओ राइट पनि सकौँ। अनि त्यसपछि जुन 6वटा इन्स्ट्रक्सनको हामीले टाइमिङ डायग्राम बनाउनु पर्छ त्यो नेक्स्ट क्लासमा मैले सक्छु। ल आइओ रिड है, अब मैले लेखिरहेन है। यो हाम्रो के हो रे, यो यसमा पनि 3वटै मेसिन साइकल हुन्छ के अरे, 3वटै टी स्टेट हुन्छ IO/M। अब मैले यो सबै लेखेँ है, यसमा यो 3टा भ्यालु देखाइहाल्यो होइन। त्यसपछि यो भनेको के हो, हाई A15 to A8। त्यसपछि यो भनेको के हो, 87 to 80। अनि यो भनेको के, ALE। अनि यो के हो हाम्रो रिड। एउटा यसमा मात्र के डिफरेन्स हुन्छ भने आइओएम को यो 0 हुन्छ नि, यो एकछिन है, यसमा कहाँनिर मात्र डिफरेन्ट हुन्छ भने यहाँ यहाँ 0 को ठाउँमा के हुन्छ, 1 हुन्छ। 1 भनेको के हुन्छ, आइओ अपरेसन गरेर बुझ्छ। यो 1 र यो आरडी भनेपछि आइओ रिड भनेर थाहा हुन्छ, अरू एक्ज्याक्टली छैन। अनि अर्को कुरा, यो आइओ रिडमा अर्को कुरा के पनि थाहा पाउनुपर्छ भने हामीलाई पोर्ट एड्रेस भन्ने चाहिन्छ। अब यसमा चाहिँ मेमोरी एड्रेस हुँदैन, पोर्ट आइओ को पोर्ट एड्रेस हुन्छ। ल यो आइओ रिड र आइओ राइट पनि म सक्दिहाल्छु आज, यो सजिलो हुन्छ नि। पोर्ट एड्रेस है, पोर्ट एड्रेस भनेको हाम्रो 8 बिटको हुन्छ यहाँ रे। त्यो एउटा यो कुरा चाहिँ एउटा जान्नुपर्ने हुन्छ आइओ रिडको केसमा। पोर्ट एड्रेस ओके, पोर्ट एड्रेस हैन। अब पोर्ट एड्रेस हाम्रो 8 बिटको हुन्छ। यो बिटको हुन्छ। सपोज हामीले चाहिँ
पोर्ट नम्बर 01 बाट हामीले डाटा रिड गरिदिँदैछौँ। सो वी आर रिडिङ डाटा फ्रम पोर्ट नम्बर 1 हो भने यो केसमा यसको मेमोरी यो जुन एड्रेस बसको कन्टेन्ट चाहिँ चेन्ज हुन्छ। यो केसमा चाहिँ के हुन्छ 8 बिटको डाटा भएको हुनाले A15 र AD7 to AD0 मा चाहिँ एउटै देखाउनुपर्छ हामीले। यो H01H यसमा पनि 01H। ल यति डिफरेन्स हुन्छ मेमोरी रिड र आइओ रिडमा। कुरा बुझै? आइओ रिडमा हामीले पोर्ट एड्रेस युज गर्छौँ जुन चाहिँ 8 बिटको हुन्छ। त्यो भएको हुनाले यसमा जे एड्रेस लेखिन्छ यो AD7 to AD0 मा पनि सेम एड्रेस लेखिन्छ। अनि रिड गरेको डाटा, अब यो डाटा इनपुट पोर्टबाट के डाटा रिड गरिन्छ त्यो कुरा हामीलाई थाहा नहुन सक्छ। डाइरेक्टली हामीले यहाँ के लेखिदिने, डाटा, यहाँ डाटा लेखिदिने, दिस इज आइओ रिड। पुरा बुझिरहेछौ कि छैन भन त? सर आइओ रिड है। अब आइओ राइटको पनि सकौँ है त, यसमै सकिदिइहाल्छु म। अब रिडको केसमा म फेरि रिपिट गरौँ, यो आइएम को ठाउँमा 1, S1 को ठाउँमा 0 के 1, त्यसपछि S0 को ठाउँमा 0। यो AD7 to AD0 मा प्लस A15 to A8 मा हामीले के देखाउने, पोर्ट एड्रेस देखाउने। सेम पोर्ट एड्रेस हुन्छ, 8 बिटको हुन्छ। र AD7 to AD0 मा चाहिँ जुन T2 र T3 मा चाहिँ हामीले के देखाउने, डाटा लेखिदिने। ARET1 मा हाई गराउने र यो के हुन्छ, रिड सिग्नल हुन्छ। अब राइटको केसमा, आइओ राइटको केसमा के हुन्छ भने मैले यो पनि काटेँ। अब मैले WR भने आइओ राइट। ल आइओ राइटमा कहाँ चेन्ज होला भन त? अहिले मेमोरी राइटको केसमा जुन मेमोरी राइटको केसमा जसरी गरेको थियो नि हामीले, अब यो केसमा चाहिँ यो 0 हुन्छ, यो 1 हुन्छ है। अनि यो पोर्ट एड्रेसको केस पनि त्यही हो, कुन पोर्टमा राइट गर्दैछौ त्यही नै हो र डाटा लेखिदिने हो। यो रिडको ठाउँमा अब के हुन्छ, WR हुन्छ। ल मैले अब एउटा होमवर्क दिएँ त, जुन यो चाहिँ अस्तिको एसाइनमेन्ट होइन कि आजको होमवर्क भनेको चाहिँ के भने सबैले सुने, म त्यो क्वेसनै त्यसमा त्यो एसाइनमेन्टमै लेखेर दिन्छु। अहिले त्यो एसाइनमेन्टमै यो 5वटा मेसिन साइकल बनाएँ नि मैले। हजुर। 5वटा मेसिन साइकलको इन्डिभिजुअल टाइमिङ डायग्राम कपीमा बनाएर लगभग 2 पेज जति बनाएर मलाई फोटो खिचेर मलाई पठाऊ। म एसाइनमेन्टको अहिले क्वेसन राखिदिन्छु है त। अब आज बुधबार भयो, आइतबार आउने गरी सबैले त्यो पठाउने। म त्यहाँ त्यो ड्यु डेट त्यसरी राखिदिन्छु, त्यसबाट थाहा हुन्छ है त क्लियरली। पेन्सिलले के बनाउने, अपकोड फेज, मेमोरी रिड, मेमोरी राइट, आइओ रिड, आइओ राइट, छुट्टै छुट्टै बनाउने मेसिन साइकल। सर नयाँ एसाइनमेन्ट एसाइन गरिदिनुहुन्छ? नयाँ एसाइनमेन्ट एसाइन गर्छु मैले, तर यो चाहिँ पोस्ट गर्नुपर्छ है। कपीले बनाएर बनाऊ, कपीमा पेन्सिलले बनाऊ, फोटो खिचेर मलाई पठाउनुपर्छ है त। यो म अहिले क्वेसन पोस्ट गरिदिन्छु। कुरा बुझ्यौ नि? यहाँ कतिजनाको पार्टिसिपेट, यहाँ 24 जना छ। यहाँ अहिले यहाँ बस्नेलाई त भइहाल्यो, प्लस जसले रेकर्ड सुन्छ उसले पनि हुन्छ। मैले त्यहाँ अहिले अब क्लास सकेपछि मैले एसाइनमेन्टको क्वेसन राखिदिन्छु। यो 5वटा मेसिन साइकल तिमीले राम्रोसँग बनाऊ घरमा। अनि त्यही नै हाम्रो पछि एसाइनमेन्टमा पनि क्वेसन आउँछ, त्यसैलाई युज गरेर पनि हुन्छ हैन? हुन्छ सर। ल म क्वेसन राखिदिन्छु, यो 5वटा प्र्याक्टिस गर। यो नेटमा मजाले पाउँछ। यो अपकोड हिजो मैले टाइमिङ डायग्राम भन्ने यो फाइल पनि राखिदिएको छु नि, त्यसबाट हेरेर गरे हुन्छ है त। त्यसमा चाहिँ अपकोड फेज मेमोरीको छ, राइटको आइओ राइटको जुन मैले प्याटर्न भने त्यही अनुसार गर। मिलेन भने म त्यही एन्सर पछि गर्छु। अनि नेक्स्ट डेमा चाहिँ हामीले स्टेसनहरूको अपकोडहरू, त्यो स्टेसनहरूको इन्डिभिजुअल स्टेसनहरूको टाइमिङ डायग्राम बनाउँछौँ है। एकै दिनमा सकिन्छ त्यो जस्ट जोड्ने मात्र हो। क्लास यति नै गरौँ। त्यो एसाइनमेन्ट आउँछ त्यसलाई गर है त। म यो अब रेकर्डिङ स्टप गरेर म बाहिर हुन्छ सर।